अलराइट गाइज, अब चाहिँ हामी हाम्रो अथरको चाहिँ छ नि प्रोफाइल पिक्चर चाहिँ यहीँबाट अपडेट गर्छौँ है त। सो अहिलेसम्म चाहिँ हामीले यहाँ एडमिन प्यानलमा आएर गरिरहेको थियौँ। अनि एउटा डिटेल चाहिँ के छ भन्दाखेरि मैले यहाँ प्रोफाइल पिक्चर चाहिँ डिलिट गरिदिएको छु है। सो लेट मी एड ए प्रोफाइल पिक्चर टु दिस पर्सन। सो दिस विल बी इज प्रोफाइल पिक्चर है त। सो इफ आई रिलोड इट, हाम्रो यहाँ चाहिँ प्रोफाइल पिक्चर देखाएन है त। सो हामीले यहाँ चाहिँ प्रोफाइल पिक्चर देखाउनु पर्ने हो नि त। सो लेट्स मेक दिस वान है त। अनि हामी अपडेट गर्ने पनि बनाउँछौँ है, अनि यहीँबाट एड गर्ने पनि बनाउँछौँ। सो सुरुमा चाहिँ हामीले डिफल्ट चाहिँ देखाउनु पऱ्यो है त। डिफल्ट भन्नाले यदि त्यो युजरको प्रोफाइल पिक्चरै छैन भने चाहिँ प्रोफाइल पिक्चर हाम्रो एउटा डिफल्ट हुन्छ त्यो चाहिँ देखाउनु पऱ्यो है त। त्यसको लागि चाहिँ मैले स्ट्याटिक भन्ने फोल्डरमा चाहिँ एउटा इमेजेस भन्ने फोल्डर बनाएको छु। त्यहाँभित्र चाहिँ डिफल्ट डट जेपिजी भन्ने छ। यु क्यान गिभ विच एभर पिक्चर यु वान्ट है त। सो मैले चाहिँ यसरी स्ट्रक्चर गरेको छु है। अब चाहिँ लोड स्ट्याटिक गर्छु है त। ओके, अब चाहिँ मैले चाहिँ यहाँ सुरुमा चाहिँ त्यो इमेज देखाउँछु है त। स्ट्याटिक अनि इमेजेस स्ल्यास ओके। सो अब मेरो पिक्चर्स प्रोभाइडली देखाउनुपर्छ है त। सो म यसको साइज चाहिँ हल्का नै घटाइदिन्छु है त। सो धेरै ठुलो राम्रो देखिँदैन। सो त्यसको लागि चाहिँ म एउटा हाइट दिन्छु 200 अनि विथ पनि मेरो 200 हुन्छ है त। ओके, सो यो यहाँ होइन। अलराइट, सो अब यो चाहिँ काम गर्नुपर्छ है त। सो यहाँ बिग्रियो। अलराइट, अब यो चाहिँ काम गर्नुपर्छ है त। इफ आई रिलोड दिस, अब चाहिँ मेरो ऊ चाहिँ भयो है त, अलिक सानो भयो है त। सो अहिले चाहिँ हामीले यदि हाम्रो त यो उसको त एउटा डिफल्ट प्रोफाइल पिक्चर छ नि त, के भन्छ यो हाम्रो अथरको यो। सो यो चाहिँ हामीले डिफल्ट चाहिँ देखाउनु पऱ्यो है त। यो त्यो डिफल्टै उसको चाहिँ देखाउनु पऱ्यो कि डिफल्टको सट्टा। सो त्यसको लागि चाहिँ एउटा सिम्पल लजिक लेखौँ यहाँ चाहिँ। त्यसको लागि म एउटा इफ हालिदिन्छु अनि यसको माथि चाहिँ एल्स हुन्छ है त। अनि इफ के हाम्रो कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो अथरको चाहिँ यदि हाम्रो अथरको चाहिँ प्रोफाइल पिक्चर छ भने चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि आइएनजी अनि हाम्रो के भन्छ एसआरसी चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हल्का एउटा नयाँ कुरा हुन्छ है त तपाईँहरूलाई। यो हामीले स्ट्याटिकबाट पनि ल्याउने होइन कि। अब चाहिँ हामीले मिडियाबाट लोड गर्नुपर्छ। हाम्रो मिडियामा छ नि त त्यो इमेज त प्रोबेबली इमेजेस भनेर। त्यसको लागि चाहिँ हामीले के गरिदिनुपर्छ भन्दाखेरि यहाँ आएर अथर डट सो हामीले यो गर्दैछ चाहिँ होइन, हाम्रो अथरको चाहिँ प्रोफाइल पिक्चर लोड हुन्छ है। त्यो मिडियाबाट लोड गर्ने तरिका चाहिँ यसरी हो है त। डट युआरएलले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो फाइलको पाथ दिने हो कि। सो इफ आई रिलोड इट, अब चाहिँ उसको प्रोफाइल पिक्चर छ नि त, त्यही भएर उसको प्रोफाइल पिक्चर लोड भयो है त। सो इफ आई जस्ट क्लियर दिस गाई आउट है त एन्ड सेभ इट, अनि मैले फेरि रिलोड गरेँ भने चाहिँ डिफल्टै आयो है त, विच इज नाइस। सो म फेरि त्यसमै राख्छु है त, ओपन एन्ड सेभ। अलराइट, सो दिस इज फाइन है त। अब चाहिँ हामीले यसलाई अब यो प्रोफाइल पिक्चरलाई चाहिँ अपडेट गर्नतिर चाहिँ जानुपर्छ है त। सो त्यसको लागि चाहिँ हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि एउटा हामीलाई एउटा सुरुमा त एउटा भ्यू चाहिन्छ प्रोफाइल पिक्चर अपडेट गर्नेलाई भनेर मात्र। अनि त्यसपछि हामीले एचटिएमलाई थोरै काम गर्नुपर्छ है त। त्यसको लागि म सुरुमा एउटा भ्यू बनाउँछु। सुरुको काम चाहिँ के हुन्छ भन्दाखेरि लगइन रिक्वायर्ड अनि डेफ लेट्स से प्रोफाइल पिक्चर मात्र राखौँ है त भ्यूको नाम चाहिँ। अनि यसले चाहिँ सेल्फ देख्छ अनि त्यसपछि सेल्फ होइन सरी, यसको चाहिँ रिक्वेस्ट हुन्छ एज फर्स्ट आर्गुमेन्ट। अनि त्यसपछि यसले चाहिँ अहिले केही गर्दैन, रिटर्न एचटिटिपी रेस्पोन्स नथिङ है त। सो अब यसलाई चाहिँ हामीले युआरएस डट पाईमा सेट गर्नु पऱ्यो है त। पाथ ओके, यसको नाम नै प्रोफाइल पिक्चरै हुन्छ है त। अनि यो चाहिँ हाम्रो प्रोफाइल पिक्चर भन्ने भ्यू, अनि त्यसपछि यसको नेम पनि म त्यही दिन्छु है त। सो नेमहरू सबै सेम होला तर फरक पर्दैन है, बिकज वी आर डुइङ ए कमन थिङ। राइट, सो दिस लुक्स फाइन है त। सो अब चाहिँ म प्रोफाइल डट एचटिएमएलमा आएर चाहिँ मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब हाम्रो यदि प्रोफाइल पिक्चर छ भने त यो देखाउँछौँ, यदि यो छैन भने चाहिँ अनि यदि छ भने नि एउटा फर्म राख्नुपर्छ, यदि छैन भने पनि राख्नुपर्छ, किनकि अपडेट गर्नु पर्ला नि त उसलाई त्यो प्रोफाइल पिक्चर। सो म चाहिँ यहाँ सुरुमा फर्म हालिदिइहाल्छु है त। सो फर्म गेट मेथड इज पोस्ट
अब चाहिँ हल्का कुराहरू डिफ्रेन्ट छ कि। सो अब एक्सन सुरुमा चाहिँ एक्सन सेट गरौँ अनि त्यो हाम्रो डिफ्रेन्ट कुराहरूमा जाउँ है त। सो हाम्रो हाम्रो कहाँ गएर यो पोस्ट रिक्वेस्ट जान्छ भन्दाखेरि हाम्रो प्रोफाइल अन्डरस्कोर पिक थियो कि पिक्चर थियो हो त। ओके आई कन्फ्युज अगेन। ओके लेट मी प्रोफाइल पिक्चर छ है त। ओके सो अब चाहिँ हामीले यहाँ थोरै एडिसनल कुराहरू हाल्नुपर्छ है त। सो हाम्रो सुरुको एडिसनल कुरा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो इन्क्रिप्सन टाइप राख्नुपर्छ कि। सो इन्क्रिप्सन टाइप राख्नलाई चाहिँ इन्क्रिप्सन है, इन्क्रिप्सन भएछ सरी, यो गर्नुपर्छ हामीले। यसले भन्नाले चाहिँ हाम्रो इन्क्रिप्सन टाइप चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँ मल्टिपार्ट स्ल्यास, सो यो गऱ्यो भने चाहिँ हाम्रो इन्क्रिप्सन डिफाइन हुन्छ कि फाइल किनकि हामीले फाइल पठाइरहेको हो नि त यसबाट त, यो फर्मबाट त, त्यसको लागि यहाँनिर यो चाहिन्छ है त। सो अनि त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसपछि हामीले अभियसली मोस्ट अभियस थिङ होइन, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो सिएसआरएफ टोकन राख्ने। सो सिएसआरएफ टोकन राखेँ अनि त्यसपछि हाम्रो एउटा इनपुट फिल्ड चाहियो जुनमा चाहिँ हामीले के गर्नु मिल्छ भने फाइलहरू पठाउनु, फाइलहरूको लागि भनेर मात्रै एउटा स्पेसिफिक इनपुट फिल्ड चाहियो है त। सो लेट मी जस्ट सर्च फर इनपुट फाइल। ओके सो नेम चाहिँ हाम्रो पिक हुन्छ यसमा चाहिँ। अनि यसमा नि एउटा कुरा याद गर्नुपर्छ कि त्यो चाहिँ हो एक्सेप्ट है त। सो यो फर्मले यो इनपुट फिल्डले चाहिँ के फाइल हो, कस्तो फाइलहरू चाहिँ एक्सेप्ट गर्छ है त। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एक्सेप्ट इक्वल्स टु इमेजेस स्ल्यास अनि स्टार दिन्छ है त। सो यसले चाहिँ सबै इमेजहरू मात्र एक्सेप्ट गर्छ। सो इमेज होइन, इमेजेस होइन, इमेज है त। सो दिस लुक्स फाइन, फाइन आई गेस। सो अब यति गरेर पनि हुँदैन, अझै एउटा बटन नै चाहियो कि, अझै बटन नै चाहियो नि त अपडेट हुनको लागि। सो अब चाहिँ एउटा बटन है त। ओके लेट्स सी, अब चाहिँ हाम्रो एड पिक्चर गरिदिउँ है त। सो इफ आई जस्ट रिलोड दिस गाई। ओके यो चाहिँ किन नभएको भन्दाखेरि हाम्रो एल्समा छ नि त। सो यही सेम फर्मलाई चाहिँ म कपी गर्छु अनि राख्छु है त। सो यो चाहिँ अब अपडेट हुनेवाला छ है त। सो यो किन नभएको भन्दाखेरि हाम्रो इफमा त हामीले त्यो राखेको छैनौँ न त, त्यही भएर है। सो लेट मी जस्ट रिलोड द्याट। अब चाहिँ हाम्रो यहाँ हेर्नु चाहिँ कि हाम्रो ब्राउज गर्न मिल्छ फाइलहरू अनि यहाँ चाहिँ अपडेट प्रोफाइल पिक्चर भन्ने एउटा बटन आएको छ। यसमा थोरै स्टाइलिङ राखौँ है त, थोरै मात्र। ओके सो यसमा म एउटा क्लास दिन्छु, बुटस्ट्र्याप क्लास। क्लास चाहिँ के हुन्छ भन्दाखेरि ओके के राखिदिनु भन्दाखेरि ब्ल्याक दिँदा हुन्छ होला मोस्ट प्रोभाब्ली। ओके ब्ल्याक एन्ड डार्क हो है, सरी। ओके इफ आई जस्ट लोड दिस गाई, अब चाहिँ भयो है त। सो अब हामीले भ्युजमा चाहिँ लजिक लेख्नु पऱ्यो प्रोफाइल पिक्चर अपडेट हुनको लागि। सो त्यसको लागि चाहिँ म भ्युज डट पाईमा आउँछु अनि अब चाहिँ यो चाहिँ सिम्पल रिडाइरेक्ट हुनेवाला छ है त। रिटर्न रिडाइरेक्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो ओके आई निड टु अगेन चेक माई युआरएल्स अनि हाम्रो चाहिँ यो युजरमा हुन्छ। ओके लेट मी चेक द्याट अगेन। ओके प्रोफाइलमा चाहिँ हुन्छ है त, प्रोफाइल अनि यसले लिने भनेको चाहिँ रिक्वेस्ट डट युजर नेम है त। सो यसले चाहिँ हामीलाई यदि यो उसमा भिजिट गरिहाल्यो भने रिडाइरेक्ट गरिदिइहाल्छ है त। सो गेट रिक्वेस्ट आयो भने चाहिँ, अब चाहिँ पोस्ट रिक्वेस्ट आयो भने चाहिँ हामीले एउटा लजिक लेख्नु पऱ्यो है त। सो इफ रिक्वेस्ट डट, यदि हाम्रो रिक्वेस्टको मेथड चाहिँ पोस्ट हो भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा त्यो पिक्चर चाहिँ लिनु पऱ्यो कि। सो हाम्रो सुरुको पिक्चर चाहिँ लिनु पऱ्यो है त। सो त्यो चाहिँ के हुन्छ भन्दाखेरि रिक्वेस्ट डट, तपाईँहरूले के सोच्नु यो पोस्ट होला कि अरू नै के होला त यो लिनलाई। सो यो लिनलाई चाहिँ पोस्ट हुँदैन है त। सो यसको चाहिँ फाइल्स हुन्छ है त। सो रिक्वेस्ट डट फाइल्स डट गेट, अब चाहिँ हाम्रो फाइलको नाम है त। सो द्याट वाज प्रोभाब्ली पिक है त। सो लेट मी जस्ट प्रिन्ट द्याट आउट है एकचोटि रिक्वेस्ट गरेर प्रिन्ट। ओके पिक्चर,
ओके, अनि यसमा नि सेम यही पेजमा रिडाइरेक्ट हुन्छ है त, गेट गर्दाखेरि नि पोस्ट गर्दाखेरि नि है त। सो लेट मी जस्ट डु द्याट। अनि म यहाँ आएर रिलोड गरेँ भने चाहिँ ब्राउज अनि ओपन अनि अपडेट प्रोफाइल पिक्चर गऱ्यो भने चाहिँ आई सुड प्रोभाइडली सी माई इमेजको चाहिँ नेम है त। सो फाइलको चाहिँ नेम चाहिँ म लेख्नुपर्छ अनि आएको पनि छ है त। सो हल्का एउटा डिटेल चाहिँ छुटेछ है त, छुट्याएको छ। त्यो चाहिँ के हो भन्दाखेरि हामीले यस्तो यो बटनमा चाहिँ एउटा क्लास चाहिँ दिनु बिर्स्यौँ है त, उसको चाहिँ। सो यही बटनको उसलाई चाहिँ म यसमा राखिदिन्छु है त। सो अलराइट, सो अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि रियलमै प्रोफाइल पिक्चर अपडेट गर्नु पऱ्यो नि त। सो यसको लागि चाहिँ मैले सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि यो अथरलाई चाहिँ ग्र्याब गर्नु पऱ्यो कि। सो यो अथरलाई ग्र्याब गर्न चाहिँ त्यस्तो गाह्रै छैन है। सो यसलाई चाहिँ मैले के गर्न मिल्छ भन्दाखेरि रिक्वेस्ट डट युजर डट के गर्न मिल्यो भन्दाखेरि हाम्रो प्रोफाइल अन्डरस्कोर पिक इज इक्वल्स टु पिक्चर गरिदिनु मिल्यो। अनि यसलाई चाहिँ हामीले ओके, यो गर्दाखेरि चाहिँ हल्का प्रब्लम आउँछ, त्यो यो चाहिँ गर्न मिलेन है त। सो हामीले सुरुमा चाहिँ यो अथरलाई ग्र्याब गर्नु पऱ्यो है त। सो यसमा चाहिँ अथर इक्वल्स टु अथर डट अब्जेक्ट्स डट गेट हाम्रो चाहिँ युजर नेम चाहिँ के हुन्छ भन्दाखेरि ओके, युजर नेम भन्दा नि यसको युजर त्यो प्रोभाइडली युजर इक्वल्स टु रिक्वेस्ट डट युजर है त। ओके, आई सुड प्रोभाइडली गेट माई अथर आफ्टर दिस। अनि यो पछि हामीले पिक्चर ग्र्याब गरिसकेपछि अथर डट के थियो हाम्रो अथर डट हाम्रो अथरको प्रोफाइल पिक चाहिँ हामीले पिक्चरमा सेभ गर्नु पऱ्यो है त। अनि त्यसपछि अथर डट सेभ है त। अनि यति गरेपछि चाहिँ हाम्रो प्रोफाइल पिक्चर सक्सेसफुली अपडेट हुनुपर्छ है त। सो म चाहिँ ब्राउज गर्छु है त एकचोटि, अनि म चाहिँ एकचोटि डिफल्टमै राखिदिन्छु है त मेरो प्रोफाइल पिक्चर। सो यो हल्का वियर्ड देखेला त्यही नि ओपन है त। सो अपडेट प्रोफाइल पिक्चर, अनि मेरो प्रोफाइल पिक्चर चाहिँ साँच्चै नै अपडेट भयो है त। सो म यहाँ आएर हेरेँ भने नि मेरो यसमै सेट छ है त, त्यसको मतलब मेरो प्रोफाइल पिक्चर अपडेट भएको छ। सो यसमा हल्का मिस्टेक भएछ, प्रोफाइल डट एचटिएमएलमा आएर चाहिँ मैले यसमा चाहिँ ऊ दिनु बिर्सेछु है त, आइट्रो विथ। सो यो नि म यसमा नि दिन्छु है त। ओके, अब यो पछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ रिमुभ पनि गर्नुपर्छ कि। सो अब यो रिमुभ गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि युआरएस डट पाईमा भन्दा नि म भिज डट पाईमै आउँछु। अनि मैले के गर्नु पऱ्यो भन्दाखेरि म यसमै रिक्वेस्ट हिट गर्छु होइन, तर यसमा चाहिँ हल्का एउटा ट्विस्ट हुन्छ कि। के गर्छु भन्दाखेरि गेट गर्दाखेरि चाहिँ मेरो प्रोफाइल पिक्चरै डिलिट हुन्छ है त। सो त्यो चाहिँ म एड गर्छु है त अहिलेको लागि चाहिँ, जस्ट फर कन्भिनियन्स। सो यो रिडाइरेक्सन चाहिँ यति हुनुपर्छ। एल्स चाहिँ यो भयो। अनि अथर डट यस्तो चाहिँ म नन गरिदिन्छु है त। सो यसले चाहिँ मेरो प्रोफाइल पिक्चरलाई ननमा सेट गरिदिन्छ अनि मेरो प्रोफाइल पिक्चर प्रोभाइडली डिलिट हुनुपर्छ है त। सो अब यति गरेपछि चाहिँ प्रोफाइल डट एचटिएमएलमा आएर यदि हाम्रो प्रोफाइल पिक्चर चाहिँ छ भने चाहिँ अनि यहाँ चाहिँ म एउटा बटन राख्छु अनि यहाँ चाहिँ डिलिट प्रोफाइल पिक्चर है त। सो यो चाहिँ यसको क्लास चाहिँ का डिफ्रेन्ट हुन्छ, यसलाई चाहिँ म रेड बनाइदिन्छु है त। ओके, अनि यसको रेड गर्नलाई चाहिँ बिटिएन डेन्जर गरिदियो भने चाहिँ यो चाहिँ रेड हुनुपर्छ है त। सो यो हुने केस चाहिँ के हो भन्दाखेरि ओके, लेट मी सी द प्रोफाइल पिक्चर है त। ओके, मैले प्रोफाइल पिक्चर अपडेट गरेको रहन्छु है त। सो अपडेट गर्छु म पहिला ओपन अनि अपडेट प्रोफाइल पिक्चर। ओके, सो अब चाहिँ मैले यसलाई चाहिँ डिलिट गर्न सक्नुपर्छ है त। सो डिलिट प्रोफाइल पिक्चर, अनि मेरो प्रोफाइल पिक्चर डिलिट भयो है त। मैले यहाँबाट एड पनि गर्न मिल्यो फेरि। ओके, ब्राउज गर्नु पऱ्यो अनि त्यसपछि इन्डेक्स डट पिएनजी एड प्रोफाइल पिक्चर, अनि मेरो प्रोफाइल पिक्चर एड भयो अनि यहाँ डिलिट गर्दाखेरि डिलिट भयो है त। सो दिस वाज आवर प्रोफाइल पिक्चर अपडेट एन्ड डिलिट पार्ट है त। सो यो सेम यसरी चाहिँ हामीले प्रोफाइल पिक्चरहरू अपडेट गर्न मिल्छ अनि हाम्रो मिडियाको उ गर्न मिल्छ है त। सो दिस वाज इट है त।
आई थिङ्क दिस इज द एन्ड अफ दिस कोर्स है त। आई होप यु हेभ लर्न समथिङ। अनि जस्ट जस्ट किप लर्निङ। ओके, थ्याङ्क यू।